बाहिरको बाहिरै छु सर अहिले पनि म हेर्छु सर हजुर कन्टिन्यू गरेर हेर्न मात्रै बस्छु अहिले पनि बाहिरै छु सर त्यही भएर म हेर्छु सर म गर्छु सर हुन्छ हुन्छ म तपाईलाई नै खोजिरा आउँथे हैन फेरि गाह्रो होला भनेर हैन सर म मेरो एकदमै प्रब्लमले गर्दा म बाहिर थिएँ सर म हुन्छ म हेर्दै पनि के प्रब्लम पर्दैन सर हुन्छ हुन्छ अब अस्ति हामीले यहाँसम्म विज्ञान मोडलसम्म गऱ्यौँ हैन अब चाहिँ हामीले जुन हामीले मिनिमा छोडेका थियौँ हैन अब चाहिँ मिनिमाइजेसन प्रोब्लमको हामीले कसरी सल्युसन गर्ने त्यतातिर गर्छ त नेक्स्ट टपिक लेख्नुस् थर्ड नम्बर भयो सरसको असाइनमेन्टहरु हाल्छु भन्नुभएको थियो यो सकिसकेपछि अब यसको पनि हामी एक्जाम्पलबाटै स्टार्ट गरौँ त चाहिँ हाम्रो कुनै फंक्सन छ हैन जस्तो सपोज एउटा फंक्सन हामी लेट गरौँ त मिनिमाइजेसन फंक्सन छ z मिनिमम हैन यो के हुन्छ कस्ट हुन सक्छ हैन त कस्ट इज इक्वल टु या मेन्टेनेन्स वर्क हुन सक्छ जे पनि केमा हुन सक्छ त कस्टको रूपमा हुन सक्छ हैन त त्यो इज इक्वल टु z मिनिमम इज इक्वल टु हाम्रो के दिएको छ भने 3x two x1 plus 3x2 and subject to constant subject to constant मा हाम्रो डिफाइन गरेको छ 2x1 plus 3x2 is greater or equal to 8 त्यस्तै गरेर हाम्रो 5x1 plus 2x2 greater or equal to 14 यसलाई 10 युज गर्नु यो 10 हो यो चाहिँ हाम्रो इक्वेसन नम्बर फर्स्ट भयो यो इक्वेसन नम्बर सेकेन्ड यसलाई चाहिँ सेकेन्ड मान्नुस् यसलाई थर्ड यो चाहिँ हाम्रो इक्वेसन नम्बर फर्स्ट भयो हैन अर्को चाहिँ नन नेगेटिभ के छ x1 and x2 is always greater or equal to 0 यहाँ के को साइन छ यो न्युमेरिकलमा ग्रेटर इक्वल टु हैन यसमा के आउँछ आर्टिफिशियल भेरिएबल अनि एउटा चाहिँ एउटा आर्टिफिशियल भेरिएबल आउँछ एउटा के आउँछ सरप्लस भेरिएबल आउँछ हैन
यहाँ दुईटा हेर्न सक्नुहुन्छ यो यहाँ पनि छ साइन यहाँ पनि छ हैन मिनिमाइजेसन कन्डिसनमा जहिले पनि मिनिमम फंक्सन छ भने अब्जेक्टिभ फंक्सन मिनिमाइजेसनको छ भने यो साइन चाहिँ यस्तो आइरा हुन्छ हैन अब हामीलाई साइन थाहा छ यस्तो आउने बित्तिकै हामीले के हुन्छ एउटा चाहिँ सरप्लस भेरिएबल आइहाल्छ र अर्को चाहिँ यहाँनिर के आउँछ आर्टिफिशियल फंक्सन आउँछ एउटा दुईटा आउँछ भने हामीलाई थाहा छ भने यसलाई चाहिँ a1 र त्यस्तै गरेर अर्को लेख्न सक्नुहुन्छ s2 र यो के हुन्छ a2 ठीक छ अब जतिवटा फंक्सन भए पनि हाम्रो के हुन्थ्यो यही अनुसार चाहिँ भेरिएबलहरु बढ्ने हुन्थ्यो अब नम्बर अफ भेरिएबल कतिवटा भयो नाउ नम्बर अफ भेरिएबल कतिवटा आउनु भयो नम्बर अफ भेरिएबल हाम्रो कति हुने भयो 6 वटा भयो हैन अब हामी टेबल फर्मुलेसन गर्दाखेरि 6 वटा जहिले पनि के हुन्छ भेरिएबलहरु एज्युम गर्छौं हैन यो तपाईको एउटा भयो यो दुईटा भयो त्यसपछि यो 3 भयो त्यसपछि यो 4 भयो यो 5 यो 6 वटा के हुने भयो भेरिएबलहरु अब हामीले चाहिँ यसको न्यूमेरिकल गर्दाखेरि ल फर्स्ट के गर्छौं हाम्रो काम त चेन्ज गर्नुपर्ने हुन्छ हैन त सल्युसन change the subject to constant equations into equations by subtracting and adding the surplus and artificial variables respectively. That is के लेख्न सकिन्छ 2x1 plus 3x2 के हुन्छ माइनस हुन्छ कि प्लस हुन्छ minus s1 plus 0 s2 plus a1 plus 0 a2 ठीक छ यहाँ हाम्रो इक्वेसनमा कति हुने भयो त 4 भयो त्यसै गरेर तलको चाहिँ गर्नुमा के हुन्छ 5x1 plus 2x2 plus 0s1 minus s2 plus 0a1 plus a2 is equal to कति हुने भयो 40 कुन फंक्सन भयो हाम्रो 5 अब अब्जेक्टिभ फंक्सन के हुन्छ भन्नुस् न माथि कति छ के लेख्नु भएको छ objective function changes as के छ भन्नुस् त z minimum is equal to 2x1 plus 3x2 plus 0s1 plus 0s2 अब त्यसपछि के हुन्छ माइनस अनि ब्रैकेटमा m1 माइनस हो
त्यो बेला पनि मैले भनेको थिएँ हैन, जेड मिनमा हुँदाखेरि जहिले पनि हामीले फंक्सन युज गर्दाखेरि m को भ्यालु के हुन्छ त पोजिटिभ हुन्छ। यहाँ अगर म्याक्समा हुन्थ्यो भने हामीले चाहिँ त्यो बेला युज गर्दाखेरि m को भ्यालु के हुन्थ्यो -m हुन्थ्यो हैन। तर मिनिमम फंक्सन छ त्यो भएर के भयो यसमा चाहिँ कस्ट चाहिँ के हुन्छ ओभरअल एड भएर आउँछ। त्यो भनेको m a1 प्लस m a2 ठीक छ। यो यति मात्र डिफरेन्स हो है, दुईटैको साइन चाहिँ चेन्ज उस्ता उस्तै हुन्छ। तर चाहिँ जेड मिनिमम को भ्यालु चाहिँ त्यसबाट चाहिँ आर्टिफिशियल फंक्सनमा जहिले पनि अब्जेक्टिभ फंक्सनमा ठीक छ। अब टेबल बनाउनुस् अनि गर्नु। अब लास्टमा हामीले लेख्न सक्छौं x1 x2 s1 s2 a1 and a2 all are greater equal to 0. From above equation, we formulate the simplex table. Table as below. CV x1 x2 s1 s2 a1 a2 minimum ratio कति हुन्छ 2 3 0 0 m m नेक्स्ट यताको भ्यालु भन्नुस् cb बेसिक भेरिएबल सल्युसन भ्यालु। अब यसमा चाहिँ भ्यालुहरु पुट गर्नुस्। माथिको क्वेशनको भ्यालु भन्नुस् त मलाई। 2 3 2 3 -1 0 1 0 हैन। त्यसपछि 5 2 हो। हो सर। 5 2 0 -1 0 1। अब युनिटी म्याट्रिक्स कहाँनिर बनाइरहेछ? पोजिटिभ युनिटी म्याट्रिक्स लास्ट A1 र A2 ले हैन। त बेसिक भेरिएबलमा हाम्रो कुन आउने भयो? A1 र A2। यसको भ्यालु कति छ? कोएफिसिएन्टमा m र m। सल्युसन भेरिएबल माथिको कति छ भन्नुस् त? 10 हो। 10 र 14। यहाँ हाम्रो कति भयो? R1 यो R2 निकाल्नुस् त सबै भ्यालुहरु।
सर यो m को भ्यालु इक्वल हो दुईटैमा m को भ्यालु इक्वल हो m आई राख्नुस् न m भनेको ग्रेटर नम्बर ल मनिषजी भन्नुस् त ZJ 10m plus 14m कति कति भ्यालु आयो 24m हो हजुर सर 10m plus 14m 24m छिटो भन्नुस् त कति कति आउँछ 7m अनि त्यसपछि 5m त्यसपछि नेक्स्ट हजुर त्यसपछि -m फेरि -m फेरि mm सर यही हो हजुर ल प्रतिमाजी CJ माइनस ZJ भन्नुस् त प्रतिमा चौधरी हजुर सर एकैछिन CJ माइनस ZJ भन्नु भएन -5 -5 कहाँनिर ए सरी सर CJ माइनस ZJ भन्नु -5m हुन्छ हैन सर एउटै मैले यताको भने सर x1 को भने -5m हुन्छ 2 plus 7m -7m हुन्छ हैन र 7 छ हैन सर CJ माइनस ZJ भने हैन 2 - 7 गर्नुपर्ने हैन अनि m छ नि सर त्यसमा अब अनि के भन्दै हुन् त अनि प्रतिमाजी मैले अस्ति के भनेको थिएँ भने यो m को टर्मलाई जहिले पनि के गर्नुस् अगाडितिर राख्नुस् हैन किन त्यो भ्यालु चाहिँ धेरै ठुलो भएको कारणले त्यसलाई चाहिँ हामी अगाडि राख्छौं यो जस्तो कि 2 minus a गर्नुभयो भने कति हुन्छ भन्नुस् त -2 minus a हैन हो त यो जुन m वाला टर्म आउँछ त्यसलाई हामीले के भनेको थिएँ भने त्यो भन्दा सबभन्दा पहिला राख्नुस् त यो भनेको कति हुन्छ -7m plus 2 हो के हैन m को भ्यालु थाहा छैन डाइरेक्टली सबट्र्याक्ट गर्नु मिलेन त्यसै सेकेन्ड नम्बरमा के हुन्छ भन्नुस् त -5m 5m plus 3 त्यसपछि नेक्स्ट 0 भ्यालु हैन m minus m भनेको प्लस m नेक्स्ट यो पनि प्लस m नै हुन्छ अर्को कति हुन्छ m 2m 0 सर 0 हैन ठीक छ अब यसमा अब यो फंक्सनमा हामीले के हेर्नु पर्छ भने सिम्प्लेक्स टेबल मिनिमाको केसमा चाहिँ हामी जहिले पनि के चेक गर्छौं CJ माइनस ZJ पहिलाको केसमा हामीले के चेक गर्थ्यौं CJ माइनस ZJ अलवेज ग्रेटर देन लेस देन 0 हुनु पर्छ तर यो केसमा चाहिँ हामीले के चेक गर्छौं फर मिनिमा नोट फर मिनिमा
always Cz minus Zz function is greater than के हुनु पर्यो 0 हुनु पर्यो for finding the optimal solution. ठीक छ त यसमा हामीले जहिले पनि के हुनु पर्यो मिनिमाको केसमा जहिले पनि Cj minus Zz पोजिटिभ भ्यालु हुनु पर्यो नेगेटिभ भ्यालु छ भने हामी के गर्छौं फेरि त्यसलाई रिपिट गर्छौं अनि सर यो हाम्रो मिनिमाको केस भएर अनि हामी मिनिमम जस्तै हामी टु म्याक्सिमम हुँदाखेरि चाहिँ हामी मिनिमम लिन्थ्यौं हैन सर मिनिमम रेशियो यहाँ चाहिँ मिनिमम रेशियो हुन्छ यो चाहिँ मिनिमम रेशियो नै हुन्छ ए मिनिमम यो सेम पहिला जस्तै हुन्छ जस्ट यो कन्डिसन मात्रै के गर्नुपर्छ अलि फरक हुन्छ अझ हामी ओके माइनसमा भ्यालु छ भने त्यसलाई जहिले पनि पोजिटिभ भ्यालु हामीले चेक गर्नु पर्यो जस्तै यो -7 एम छ हैन यो -5 एम छ अरु जस्तो पोजिटिभ छ अरु चेक गर्नु परेन यो दुईटा माइनस भएको कारणले हामीले के गर्नु पर्यो यो दुईटाको अपरेसन गर्नु पर्यो ठीक छ पहिला पनि हामी के चेक गर्थ्यौं सबभन्दा ठूलो पोजिटिभ भ्यालु लिन्थ्यौं हैन अब चाहिँ हामी के गर्छौं सबभन्दा ठूलो नेगेटिभ भ्यालु चेक गर्छौं नेगेटिभ भ्यालु लिन्छौं अनि सबभन्दा ठूलो नेगेटिभ कुन हो x1 -7 प्लस -7 एम भनेको ठूलो भ्यालु भयो हैन एम को भ्यालु सपोज लेट तपाईहरुले के कन्फ्युजन भयो भने एम को भ्यालु चाहिँ एकदम ग्रेटर देन एकदम धेरै भ्यालु मान्दिनुस् हैन सपोज एम इज इक्वल टु 10,000 1 लाख 2 लाख यस्तो इज्युम गरिदिनुस् अनि तपाईलाई कन्फ्युजन हुँदैन हैन कुन सबभन्दा बढी नेगेटिभ हो भनेर हाम्रो के भयो त फर्स्ट रो सबभन्दा बढी यहाँ हेर्न सक्नुहुन्छ -7 एम छ हैन यो -5 एम मात्रै छ त 2 ले ग्रेटर छ भने हामीले के गर्छौं यो कलम सिलेक्ट गर्छौं सिलेक्ट द हामी के गर्छौं x1 कलम नेक्स्ट स्टेप सेम जुन कलमको भ्यालुहरु आएको हुन्छ त्यसबाट के यानी कि 10 डिवाइडेड बाइ 2 मा इक्वल टु कति हुने भयो त 5 अर्को चाहिँ 14 डिवाइडेड बाइ 5 यानी कति हुने भयो 3 पॉइंट 2.3 2 को नियर अबाउट 3 2.3 भन्नुभयो सर 14 डिवाइडेड बाइ 5 हैन 2.8 हैन 2.8 हो सर ल हामीले के थाहा पायौं भने सबभन्दा सानो भ्यालु कुन हो तपाईको मिनिमम रेशियोमा सेम चेक गर्नु पर्यो हैन कन्डिसनहरु पहिला जस्तै चेक गर्नु पर्यो तर यसको कन्डिसनमा के चेक गर्नु पर्यो सबभन्दा ठूलो नेगेटिभ भ्यालु कुन हो भनेर चेक गर्नु पर्यो अब हाम्रो कुन रो सिलेक्ट हुने भयो R2 रो किन यसको रेशियो चाहिँ के हो त मिनिमम रेशियो कम हो अब पाइभट एलिमेन्ट कुन हुने भयो यो 5 चाहिँ पाइभट एलिमेन्ट भयो अब गर्नुस् त छिटो फाइन्ड गर्नुस् त भ्यालुहरु R1 dash फाइन्ड गर्नुस् R2 dash फाइन्ड गर्नुस् त पहिला के फाइन्ड गर्ने सबभन्दा फर्स्टमा R2 ल फाइन्ड गर्नुस् त के हुन्छ त हामीले लेख्न सक्छौं R2 dash is equal to के हुनु भयो R2 डिवाइडेड बाइ की एलिमेन्ट या पाइभट एलिमेन्ट लेख्न सक्छौं छिटो एकजना निकालेर मलाई भ्यालु भन्नुस् त 14/5 सर डाइरेक्ट गर्दा पनि भयो 14/5 1 अनि त्यसपछि 2/5
5 0 हैन चेक गर्नुस् है यही आउँछ सबैको Yes, sir. ल अब अर्को फाइन गर्नुस् त R1 निकाल्दाखेरि के हुने भयो R1 यो होल्ड नै हो माइनस R2 dash into के लेख्छौं pivot element corresponding value in pivot column उत्सिका जी हजुर सर ल तपाईले यो निकालेर भन्नुस् त मलाई फेरि के भयो यहाँ केले मल्टिप्लाई हुन्छ 2 28 by 5 sir yeah I know के भन्नुस् यस्तै भन्नुस् त के हुन्छ यहाँ 10 minus 14 by 5 into 2 भनेको 7 by 5 हैन त्यो कति हुने भयो 50 minus 7 भनेको कति हो 43 by 5 हो कि हैन 7 कसरी हुन्छ सर त्यो मल्टिप्लाई हुनु पर्यो हैन ए मिस्टेक भयो एकैछिन है यो चाहिँ कति हुने भयो 28 हैन हो 28 50 by minus 22 भमा 28 भनेको 22 भयो है ठीक छ नेक्स्ट कति भयो 2 minus 2 त्यो भनेको हाम्रो 0 नेक्स्ट 3 minus 4 by 5
यानी कि 15 11 बाई कति हुने भयो 5 0 माइनस 0 कति हुने भयो 0 सिमिलरली 1 माइनस कति हुने भयो माइनस माइनस प्लस 2/5 कति हुन्छ 7/5 त्यसपछि कुन भ्यालु छुटेको हो एउटा भ्यालु छुटेको -1 को लागि हैन यहाँ 4 नम्बरमा हाम्रो -1 थियो हैन हो सर यो -1 त्यसपछि यता चाहिँ 0 थियो हैन त्यसपछि यता चाहिँ 0 हो यता चाहिँ माइनस माइनस यो प्लस 1/5 छ हैन माइनस माइनस प्लस 2/5 हुने भयो यानी कि यो कति हुने भयो 2/5 त्यसपछि यता 1 हो र लास्टको 0 हो हैन 1 माइनस यता चाहिँ 0 छ हैन यो इक्वल टु कति हुने भयो 1 त्यसपछि यता चेक गर्नुस् त यो कति हुन्छ -2/5 यो कति हुन जान्छ -2/5 चेक गरे भन्नुस् त ठीक हो कि छैन ठीक छ सर ठीक छ हैन ल यो भ्यालुहरु यहाँ लेखिदिनुस् 22/5 0 त्यसपछि नेक्स्ट 11/5 नेक्स्ट -1 नेक्स्ट 2/5 त्यसपछि चेक गर्नुस् त यो 1 त्यसपछि -2/5 यो भ्यालु चेन्ज हुन्छ माथिको भ्यालु चेन्ज हुँदैन r1 को यो जस्ताको त्यस्तै हुन्छ सेकेन्डमा के हुन्छ भन्नुस् त a2 को ठाउँमा के आउँछ x1 x1 को भ्यालु कति छ 2 2 हो सर अब फेरि फाइन गर्नुस् त cj - zj फाइन गरेर अब बुझिराख्नु भएको छ हैन सबैजनाले निकाल्न यो अब त सबैजनालाई सिम्प्लेक्स सजिलो लाग्न थाल्यो होला हैन हजुर सर सर क्वेशन दिँदा अलि बढी क्वेशन दिनु अलि प्र्याक्टिस गर्न सजिलो होस् एउटै टाइपको हुन्छ यसमा प्र्याक्टिस त सेम हो हैन कुनै चेन्ज छैन के प्रोसेस कति धेरै याद गर्नुपर्ने के सर हैन एउटालाई जतिचोटि गर्नुभयो भने सेम प्रोसेस हो हैन सबैमा भ्यालु मात्रै फरक हुन्छ मल्टिप्लाइसमा सबै गर्ने एउटै कुरा हो कि कन्डिसनहरु एउटै आउँछ हैन क्वेशन म दिन्छु 6 वटा 7 वटा दिन्छु हैन तपाईहरुले गर्नुस् न 6 वटा होमवर्क हुन्छ अनि 4 वटा चाहिँ नबुझा पनि हुन्छ त्यो प्र्याक्टिस गर्नको लागि मात्रै दिन्छु रबिनको पालो आएको छैन हैन ल रबिन जी अब भन्नुस् त निकालिसक्नु भयो सर एक क्वेशन है सर ल
m को छुट्टै राख्नुस् अनि अर्को चाहिँ छुट्टै राख्नुस् के दुईटैलाई नजोड्नुस् जोड्नु भयो भने समस्या हुन्छ 36/5 हामी जे निकाल्दाखेरि डाइरेक्ट अब के भन्छौँ यता चाहिँ 22/5 m हैन त 22 m/5 प्लस के हुने भयो 28/5 14 m/5 8 28 हो सर मिस्टेक भएछ यहाँ 2 मात्रै हुन्छ हैन यता कति हुन्छ 11 m/5 प्लस 2 ले मल्टिप्लाई गर्नुपर्छ सर 4/5 हैन ठीक छ रविनजी ठीक छ नि ठीक छ सर नेक्स्ट कति हुन्छ भन्नुस् त हेरेरै भन्नु पर्यो नि छिटो माइनस m सर माइनस m ठीक छ लेखिसकेर हेर्नुहोस् त यो कति हुन्छ 2m/5 माइनस 2/5 यसको गर्नुभयो भने कति आउँछ भन्नुस् त नेक्स्ट यो m मात्रै आउँछ हैन अब यसको गर्नुभयो भने कति आउँछ 2m/5 प्लस 2/5 यो सिम्प्लेक्सको न्युमेरिकल गर्दाखेरि अलिकति बीचमा स्पेसहरु राख्नु है त्यो भ्यालुहरु अटिरा हुँदैन हैन खाली प्रब्लम देला स्वीकृति जी सीजे माइनस जे भन्नुस् त फेरि तपाईले 0 minus 11m/5 plus 11/5 by 5 and m minus 2m/5 plus 2/5 माइनस के भन्नुभयो माइनस 2m/5 plus 2/5 minus m हुन्छ कि 0 हुन्छ